सिंगसा भोटिया बुद्धिस्ट ट्राइबल संघ नया बस्ती सुनादाको तत्वावधान में नया बस्ती सार्वजनिक भवन में लोसार र लाप्सो कार्यक्रम आयोजन गरिएको थियो। उक्त कार्यक्रम में मुख्य अतिथि को रूप में जीटीए को कार्यकारी सभासद एवं सोनादा पचिंग समिष्टि को सभासद अनुज थापा उपस्थित रहेका थिए। त्यसरी नै विशिष्ट अतिथि को रूप में भागो प्रमोद सुनादा पचिंग समिष्टि को सभापति सोनाम लामा सुकिया पोखरी खंड को खंड विकास अधिकारी सिंगसा भुटिया बुद्धिस्ट ट्राइबल संघ को केन्द्रीय सभापति निमा भुटिया सचिव निमा छेकी भुटिया लगायत अन्यहरू उपस्थित रहेका थिए। कस्तो भने हाम्रो यो शेर्पा भोटेहरूको लागि यो दसैँ तिहार जस्तै हो, यसलाई जसलाई हामीले एकदमै भव्य चालले मनाउने गर्छौँ। र आज चाहिँ हाम्रो यहाँ के भएको भन्दा चाहिँ लोसार चाड साथै लाप्सो गरिरहेको छु। यो लाप्सो भन्ने चाहिँ हामीले लोसारको 15 दिनभित्रमा गर्ने गर्छ र त्यही भएर हामीले आज यो सानो लाप्सो गऱ्यौँ। अनि यसमा चाहिँ हामीले लुङ्दरहरू लगाएर साङहरू लगाएर छेपाहरू लगाएर भगवान्लाई खुसी पारेर र आउँदो दिनहरूमा चाहिँ हाम्रो राम्रो होस् भन्ने चाहिँ हामीले प्रार्थना गर्छौँ भगवान्लाई। यो लाप्चो कार्यक्रममा समावेश चाहिँ के भने हामीले सानो बढी वेलकम डान्स देखायौँ नानीहरूको है। अन्त पहिला टासिदीले भनेर एउटा प्रोग्राम सबैलाई यसो छ्याङ्गोहरू पिलाएर खदाहरू लगाएर ठुलो ठुला मान्छेहरूलाई एउटा सम्मान गरेर अन्त यसै सानोतिनो नाचगान र अब सानोभरि एउटा गेट टुगेदर जस्तै सालमा एकपल्ट गर्छौँ हामीले लोसारमा। तर सधैँभरि यसरी ठुलो भव्य चालमा चाहिँ गर्दैन, कोही कोही बेला गर्छौँ, हरेक साल चाहिँ गर्दैन, हरेक साल चाहिँ घरमा गर्छौँ। तर यो कम्युनिटी हलमा योपालि चाहिँ हामीले समाज सबै मिलेर गरेको हो र यसमा चाहिँ सानोतिनो डान्स थियो। अन्त यहाँ अलिअलि सम्वर्धनाहरू प्रोग्रामहरू गऱ्यौँ हामीले, जसले समाजमा धेरै राम्रो काम गरेको दुःख गरेकोहरूलाई हामीले एउटा सम्वर्धना दिने पनि गऱ्यौँ। भनेको मुख्य चाहिँ त्यही हो, हामीले एउटा साङ लगाएर सबै मिलेर हामीले घरमा त हरेक घरमा लाप्सो त हुँदैन, तर यो लाप्सो भन्ने चाहिँ हामीले एउटा सबै संस्था एउटा समाजको सबै मिलेर चाहिँ एउटा पूजा गर्छौँ, त्यसलाई नै हामीले लाप्सो भन्छौँ। त्यसमा हामीले पूजा अर्चना गरेर साङहरू गरेर त्यसरी नै हो फेरि भगवान्लाई खुसी पार्ने जस्तै हाम्रो एउटा उयो छ, मान्यता छ। लाप्सो गरेर साङ धुप गरेर लुङ्गरहरू लगायो भने चाहिँ भगवान् खुसी हुन्छ भन्ने एउटा मान्यता छ। त्यो भएर त्यो गर्छौँ हामी र हामीले एउटा सानो पार्टी पनि गरेको लोसार पार्टी भनेर समाजले।